मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभिन्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। 13.5 लाख वृद्ध वृद्धाले अझै पाएनन् कोरोनाको दोस्रो खोप। राष्ट्रपति भन्छन् सबै नागरिकको लागि खोपको व्यवस्था गर। नेपालमा थप 2297 जनामा कोरोना संक्रमण, 46 जनाको मृत्यु, 3130 निको भए। कोरोनाले विज्ञापन बजार संकुचित भएको व्यवसायीको तर्क। नेपालमा विज्ञापनको लागि विदेशी उत्पादनले अनिवार्य रकम छुट्याउनु पर्नेमा जोड। लामो समय निषेधाज्ञा हुँदा यातायात व्यवसाय सङ्कटमा। स्वास्थ्य मापदण्ड पालना गरी तत्काल सार्वजनिक यातायात खुलाउन माग। सुस्वास्थ्यको लागि योग नारासहित अन्तर्राष्ट्रिय योग दिवस मनाइयो। योग साधकसँग सहकार्य गर्न सरकार तयार रहेको प्रधानमन्त्रीको भनाई। शेयर बजारमा आज पनि भारी गिरावट। नेप्से लगातार घट्दा लगानीकर्ताले गुमाए 2 खर्ब 78 अर्ब। र नेतृत्व परिवर्तन भएसँगै इरान र विश्वका 6 शक्ति राष्ट्रबीचको सम्बन्ध चिसियो। परमाणु सम्झौता बहाल गर्ने उद्देश्यले हुँदै आएका वार्ता स्थगित। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। सोमबार थप 2297 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6583 वटा PCR विधिबाट परीक्षण गर्दा 1584 मा संक्रमण देखिएको छ। 4321 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 713 जनामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा कुल 10,904 जनाको परीक्षण गरिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,22,640 पुगेको छ। देशभर पछिल्लो 24 घण्टामा 3,130 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना जित्नेको संख्या 5,59,928 पुगेको छ। मन्त्रालयका अनुसार 24 घण्टामा 46 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 8,772 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 379 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 295, ललितपुरमा 61, भक्तपुरमा 33 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई बोलाएर कोरोना महामारीको पछिल्लो अवस्था, यसको रोकथाम र नियन्त्रणको लागि सरकारले लागू गरेका रणनीतिको विषयमा जानकारी लिएकी छिन्। मन्त्री तामाङको नेतृत्वमा मन्त्रालयका सचिव लक्ष्मण प्रसाद अर्याल तथा स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले आइतबार राष्ट्रपति कार्यालय पुगेर राष्ट्रपति भण्डारीलाई कोरोना महामारीको अवस्था, रोकथाम र नियन्त्रणमा गरेका कामको बारेमा जानकारी गराएका थिए। राष्ट्रपति भण्डारीले स्वास्थ्य संविधानमा नागरिकको मौलिक हकको रूपमा रहेको उल्लेख गर्दै नागरिकको जीवन रक्षा नै सबैको प्राथमिकता भएकोमा जोड दिएकी छिन्। यसैगरी उनले कोरोनासँग जुझ्न खोप एक मात्र विकल्प भएकाले सबै नागरिकको लागि यथाशीघ्र खोपको व्यवस्था गर्ने काममा अग्रसर हुनको लागि स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराएकी छिन्।
मन्त्री तामाङले गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने नागरिकको अधिकारको संरक्षण गर्न स्वास्थ्य बीमाको प्रावधानलाई सुदृढ गरिनुपर्ने बताउँदै यस विषयमा सरकारले गम्भीरताको साथ अध्ययन गरिरहेको बताएका थिए। सचिव लक्ष्मण अर्यालले करिब 60 लाख कोरोना विरुद्धको खोपको खरिदको प्रक्रिया सुरु गरिएको जानकारी दिए। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले कोरोना महामारी विरुद्ध खोपको न्यायिक वितरण हुनुपर्ने कुरामा जोड दिँदै नेपाल स्वास्थ्य अनुसन्धान परिषदले खोपको प्रभावकारिताको समेत अध्ययन गरिरहेको जानकारी दिएका थिए। कोभिसिल्ड खोप लगाएका 13.5 लाख ज्येष्ठ नागरिकलाई यथाशीघ्र दोस्रो डोज खोपको व्यवस्था गर्न माग गर्दै सर्वोच्चमा रिट परेको छ। ज्येष्ठ नागरिक चिरञ्जीवी बाज गिरी सोमबार रिट दर्ता गर्न पुगेका थिए। उनको रिटमा मङ्गलबारको लागि पेशी तोकिएको छ। फाल्गुन 23 गतेदेखि चैत 3 गतेसम्म सञ्चालित अभियानमा देशभरका 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई भारतीय कम्पनी सेरम इन्स्टिच्युटले विकास गरेको कोभिसिल्ड नामको खोप दिएको थियो। तर 12 हप्ताभित्र दोस्रो डोज लगाउनु पर्ने भए पनि पहिलो डोज खोप लगाएको 13.5 लाख ज्येष्ठ नागरिकले दोस्रो डोज लगाउन पाएका छैनन्। भारतीय कम्पनीले खोप नदिएपछि सरकारले बेलायतबाट अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको खोप ल्याएर ज्येष्ठ नागरिकलाई दिने गरी तयारी गरेको बताउँदै आएको छ। तर सो खोप पनि कहिले आउँछ भन्ने विषयमा टुङ्गो लागेको छैन। कोरोना महामारीको नियन्त्रणको लागि लगाएको निषेधाज्ञाबाट सबैभन्दा धेरै मारमा परेको क्षेत्र हो यातायात व्यवसाय। यस क्षेत्रका लगानीकर्ता मात्र नभएर यातायात मजदुरदेखि सर्वसाधारण समेत मारमा परेका छन्। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भएको 1 महिना 3 साता बितिसकेको छ। अर्को 1 साताको लागि केही खुकुलो गरेर निषेधाज्ञा थप गरिएको छ। केही खुकुलो बनाएर निषेधाज्ञा कायम राख्दा समेत सार्वजनिक यातायात सञ्चालनमा भने सरकारले चासो देखाएको छैन। झण्डै 3.5 लाख भन्दा बढी सार्वजनिक यातायात सञ्चालन नहुँदा व्यवसायीहरू महामारीको मारमा परेका छन्। गत वर्षको लकडाउनले नै प्रताडित भएका यातायात व्यवसायी राम्रोसँग तङ्ग्रन नपाउँदै दोस्रो लहरको मारमा परे। यस्तो विषम परिस्थितिमा सरकारबाट कुनै सम्बोधन नभएको भन्दै लामो समय सवारी साधन थन्क्याएर राख्दा सञ्चालनमा ल्याउन समस्या हुने गुनासो यातायात व्यवसायीले राखेका छन्। लगातार कोभिड-19 को कारणले यातायात व्यवसायी ठुलो कोमामा गइरहेको अवस्था छ र यत्रो 2 वर्षसम्म आफ्ना गाडी घोडाहरू ग्यारेजमा थन्किएर राख्दा त्यसका गाडीका मोबिल, गिरिज, त्यसका टायर सम्पूर्ण कुहेर जाने अवस्थामा पनि राज्यको निकायले र सरकारको निकायले कुनै पनि विषयलाई सम्बोधन गर्न सकेको छैन। न बजेट भाषणबाट होस्, न राष्ट्र ब्याङ्कको मोनिटरिङ पोलिसीबाट होस् र घर जग्गा भित्तोमा राखेर यातायात व्यवसायीले खरिद गरेर राखेका गाडीहरू आज बेगले चिन्ता चिन्नको लागि ताकेता गरिरहेको अवस्था छ। ग्यारेजमा थन्किएका सवारी बिग्रने चिन्तामा यातायात व्यवसायीहरू छन्। निषेधाज्ञामा प्रशासनले भिडभाड जन्ने सबै गतिविधिमा रोक लगाएपछि यातायात मजदुरलाई दैनिकी टार्नको लागि खर्च जोहो गर्न हम्मे परिरहेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अनुसार सरकारले तत्काल सार्वजनिक यातायात खोल्ने निर्णय गरे स्वास्थ्य मापदण्ड अपनाएर सार्वजनिक सवारी पनि सञ्चालनमा ल्याउने जनाएको छ। वैशाख 16 गतेबाट जारी गरिएको निषेधाज्ञा भोलिदेखि क्रमशः केही चाहिँ खुकुलो हुने निर्णय गरेसँगै अब चाहिँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ सार्वजनिक यातायातका सवारी साधनहरू पनि पूर्ण रूपमा स्वास्थ्य मापदण्ड अपनाएर पूर्ण रूपमा सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ माग गर्दछ। महामारीको कारण जारी निषेधाज्ञाले यातायात क्षेत्रमा निर्भर रहेका लगभग 10 लाख मानिस कामविहीन भएका छन्। उक्त क्षेत्रबाट आश्रित 40 लाख मानिसले जीविकोपार्जन गरिरहेको महासङ्घको तथ्याङ्कमा उल्लेख छ। यो क्षेत्रमा आबद्ध कामदारहरू गत वर्षदेखि कामविहीन बन्दै जाने क्रम यो वर्ष पनि बढेको छ। समीक्षा पोखरेलको रिपोर्ट। यसैबीच सार्वजनिक यातायात सञ्चालन गर्न माग गर्दै यातायात व्यवसायीले सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। व्यवसायीले सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै निषेधाज्ञाले यातायात व्यवसायी तथा श्रमिक प्रत्यक्ष मारमा परेकाले स्वास्थ्य मापदण्ड पालना गरी तत्काल सार्वजनिक यातायात खोल्नको लागि माग गरेका छन्।
लामो समयसम्म सार्वजनिक यातायात नचलेपछि देशको अर्थतन्त्र समेत सङ्कटमा पर्ने देखिएको व्यवसायीको भनाइ छ। समयसम्म लकडाउन गराउनु हो भने हामी सार्वजनिक यातायात क्षेत्रमा रहेको यातायात व्यवसायी मजदुर कामदार कर्मचारी थप आर्थिक समस्या भई समग्र देशमा अर्थतन्त्र समेत सङ्कट पर्ने भएकोले तत्काल सार्वजनिक बस सञ्चालनमा सहजीकरण गरिदिनु हुन यस सुन्दर यातायात प्रणाली जोरदार माग गर्दछ। ज्ञापन पत्र बुझ्दै सचिव श्रेष्ठले कोरोना सङ्क्रमण घट्दै गए सार्वजनिक यातायात सञ्चालन गरिने बताएका छन्। साह्रै खुल्छ होला जस्तो लाग्छ। अब जसो जसो चाहिँ उपत्यकामा सङ्क्रमण घट्दै गइसकेपछि अब जस्तै 8 गतेबाट अहिले निजी सवारीहरू जोरबिजोर लागू गर्ने भनेर नेपाल सरकारले भनिसकेको छ। यही के काठमाडौँका तीनजना सिडे साहबहरूबाट हिजो निर्णय भइसकेको छ। अब यो निर्णय पनि अब यो घट्दै गइसकेपछि तपाईँहरूको सार्वजनिक यातायातमा पनि अब होला। मङ्गलबारबाट उपत्यकामा जोरबिजोर प्रणालीको आधारमा निजी सवारी साधन सञ्चालन गर्ने निर्णय गरेपछि व्यवसायीले पनि सार्वजनिक यातायात खोल्नको लागि माग गरेका छन्। नेपाली कङ्ग्रेसले पार्टीको 14औं महाधिवेशन भदौ 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा गर्ने गरी तय गरेको छ। यो सँगै नेपाली कङ्ग्रेसका सभापतिदेखि अधिकांश केन्द्रीय नेताहरूले आफ्नो उम्मेदवारीलाई केन्द्रमा राखेर नेता कार्यकर्तासँग छलफललाई तीव्र बनाएका छन्। तर महाधिवेशनको मूल आधार कङ्ग्रेसको क्रियाशील सदस्यताको टुङ्गो लगाउने हो भने पार्टी सभापतिदेखि केन्द्रीय सदस्यको ध्यान पुग्न सकेको छैन। पार्टीको 14औं महाधिवेशन सम्पन्न गर्ने दायित्व शेरबहादुर देउबा नेतृत्वको वर्तमान केन्द्रीय समितिको हो। कङ्ग्रेसका क्रियाशील सदस्य भनेको अधिवेशनका लागि मतदाता हुन्। वडा तहबाट छानिएर आएका प्रतिनिधिले महाधिवेशन प्रतिनिधिको चयन गर्ने गर्दछन् र ती महाधिवेशन प्रतिनिधिले सभापति सहित केन्द्रीय कार्य समिति चयन गर्ने गर्दछन्। अहिले 77 मध्ये 3 जिल्लामा अझै क्रियाशील सदस्यता वितरण गरिसकिएको छैन। वितरण सकिएका कतिपय क्षेत्रका विवरण पार्टीको केन्द्रीय कार्यालयमा समाविष्ट हुन बाँकी छ। सिन्धुपाल्चोक 12 र सप्तरीमा क्रियाशील सदस्यता वितरण तथा नवीकरणका काम हुनै सकेका छैनन्। तर पार्टी सभापति देउबादेखि अधिकांश नेताहरू महाधिवेशनमा आफ्नो उम्मेदवारीको प्रचारमा लागेका छन्। सभापति देउबाले आगामी कार्यकालका लागि सभापतिमा उम्मेदवारी दिने भन्दै आफू निकट 7 प्रदेशका नेता कार्यकर्तालाई भेटेर सहयोग मागेका छन्। सभापति देउबा मात्र होइन, पार्टीका अन्य नेताहरूको ध्यान पनि महाधिवेशनको आधार क्रियाशील सदस्यताको टुङ्गो लगाउनेमा गएको देखिँदैन। वरिष्ठ नेता पौडेल पनि आफू निकट नेताहरूसँगको छलफललाई अगाडि बढाइरहेका छन्। उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंहका बीचमा पनि महाधिवेशनमा आफ्नो उम्मेदवारीलाई केन्द्रमा राखेर छलफल जारी छ। त्यसैगरी अन्य केन्द्रीय सदस्यहरूले समेत आगामी कार्यकालमा आफ्नो उम्मेदवारी कहाँ हुने भनेर नेता कार्यकर्तासँग छलफल गरेका छन्। कङ्ग्रेसले क्रियाशील सदस्य सङ्ख्या 10 लाख पुर्याउने लक्ष्य लिएको छ, जसका अनुसार अझै 2 लाख क्रियाशीलको विवरण केन्द्रीय कार्यालयमा समाविष्ट हुन बाँकी छ। असार 20 गतेभित्र क्रियाशील सदस्यता छानबिन समितिले सभापति देउबालाई क्रियाशीलको विवरण बुझाउनु पर्ने कार्यतालिका छ भने असार 30 गतेभित्र सभापति देउबाले क्रियाशीलको विवरण केन्द्रीय निर्वाचन समितिलाई बुझाउनु पर्नेछ। 2072 साल फागुन 24 गते 4 वर्षका लागि निर्वाचित वर्तमान कार्य समितिले 2076 साल फागुनमा 14औं महाधिवेशन गरिसक्नु पर्थ्यो। अहिले संविधानको व्यवस्थालाई टेकेर थप गरिएको 6 महिने कार्यकालभित्र महाधिवेशन गर्न नसके कङ्ग्रेसको वैधानिकता नै समाप्त हुनेछ। यो अवस्थामा पनि पार्टी सभापतिदेखि केन्द्रीय समितिका सबै नेताहरू क्रियाशील सदस्यताको टुङ्गो लगाउने मूल काम छोडेर आफ्नो उम्मेदवारी प्रचारमा लाग्नुलाई राजनीतिक विश्लेषकहरूले उल्टो बाटो भन्न थालेका छन्। सरकारले संवैधानिक निकायमा गरेको नियुक्तिको लागि गरेको सिफारिस फेरि बहसको विषय बनेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश मार्फत सरकारले गरेको दोस्रो सिफारिसको पनि संसदीय सुनवाईको प्रक्रियाबाट अनुमोदन नभई अगाडि बढाउने तयारी भएपछि यो विषयमा बहस सुरु भएको हो। यति मात्रै होइन, संवैधानिक आयोगको नियुक्तिको सम्बन्धमा सर्वोच्चमा मुद्दा विचाराधीन रहेको अवस्थामा फेरि नियुक्त गर्न मिल्छ कि मिल्दैन भन्ने विषय पनि बहसको केन्द्रमा रहेको छ।
संवैधानिक आयोगको नियुक्तिको सम्बन्धमा सर्वोच्चमा मुद्दा विचाराधीन छ। सरकारले पहिलो पटक संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेर संवैधानिक अङ्गमा नियुक्ति गरिसकेपछि सो सम्बन्धमा सर्वोच्च अदालतमा रिट परेको थियो। यो रिटको सुनवाई हुन सकेको छैन। सरकारले गत वैशाख 26 गते लोकसेवा आयोग निर्वाचन आयोगमा पदाधिकारी नियुक्तिका लागि सिफारिस गरेको थियो। व्यवस्थापिका संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्माले अहिलेका नियुक्तिको सिफारिस संविधानको मर्म अनुसार भए नभएको हेर्ने हो भने संविधान र नियमावलीले चाहेको प्रक्रिया पूरा नभएको बताउँछन्। प्रतिनिधि सभा नभएको या नरहने अवस्थामा त्यसरी नियुक्ति गर्न हुन्थ्यो कि हुँदैन थियो, त्यो नियुक्ति गर्दाखेरि चाहिँ संविधानको मर्म अनुसार भयो कि भएन भन्ने कुराहरू हेर्दाखेरि चाहिँ संविधानले चाहेको, संविधानले खोजेको र न्यायावलीले चाहेको, न्यायावलीले खोजेको प्रक्रिया चाहिँ पुरा भएको देखिँदैन। लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीले संवैधानिक परिषदमै विवादित भएर नियुक्तिका लागि सिफारिस भएका पदाधिकारीको काम गर्ने वैधानिकतामाथि नै प्रश्न उठ्ने बताए। संवैधानिक परिषदको सिफारिसमा आएको हो भने जुन मनोविज्ञान र मनोबल हुन्छ नि, त्यो चाहिँ कस्तो भने अहिले नै विरोध हुन थाल्दा यसरी नियुक्ति भयो, अरू पार्छन् मेजर पोलिटिकल पार्टीहरू स्वयं संसदको सभामुखले असन्तुष्टि जनाइरहनु भएको अवस्थामा चाहिँ त्यो काम गर्ने चाहिँ कस्तो हुन्छ, लेजिटिमेसी अघि तपाईँले ठिकै शब्द प्रयोग गर्नुभयो, त्यो वैधानिकतामा प्रश्न उठ्न सक्छ। तर विघटित प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिका पूर्व सभापति कृष्ण भक्त पोखरेलले संवैधानिक आयोगको नियुक्तिको सम्बन्धमा सर्वोच्चमा मुद्दा विचाराधीन रहेको उल्लेख गर्दै सर्वोच्चको निर्णयको अलावा सरकारको निर्णय कार्यान्वयन भएर जाने बताए। यस्तो परिस्थितिमा सरकारले गरेको जो काम छ, अब त्यसमा सम्मानित सर्वोच्च अदालतले अन्यथा गर्यो भने त अलग कुरा भयो, होइन भने त्यो चाहिँ कार्यान्वयन भएर जान्छ। जहिले 45 दिन पुग्छ पार्लियामेन्टमा दर्ता भएको, त्यसको भोलिपल्ट नियुक्तिहरू चाहिँ प्रारम्भ हुन्छ भन्ने लाग्दछ। संवैधानिक परिषद सम्बन्धी ऐनमा गरिएको संशोधन नै नेपालको संविधानको मर्म र भावना प्रतिकूल भएको केही कानुन व्यवसायीको तर्क छ। उनीहरूले यही आधार टेकेर यो विषय सर्वोच्चसम्म पुर्याएका छन्। राज्यका महत्त्वपूर्ण निर्णयमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका साथै विपक्षी दलको पनि सहभागिता होस् भन्ने संविधानको मर्म हो। नेपालमा विज्ञापन बजारको प्रशस्त सम्भावना भए पनि व्यवस्थित हुन नसक्दा विस्तार हुन सकेको छैन। अझ कोरोना महामारीले नेपालको विज्ञापन बजारलाई अझै सङ्कुचित बनाएको छ। सङ्कुचित बन्दै गएको विज्ञापन बजारको विस्तारका विषयमा सोमबार राजधानीमा एक अन्तर्क्रियाको आयोजना गरियो। नेपाल विज्ञापन सङ्घ आनले विज्ञापन दिवसको साताव्यापी कार्यक्रम अन्तर्गत सोमबार विज्ञापन अबको बाटो विषयक अन्तर्क्रियाको आयोजना गरेको छ। कार्यक्रममा सरोकारवालाहरूले कोरोना महामारीले विज्ञापन बजारमा पारेको असर, क्लिन फिड र सामाजिक सञ्जालमा बढ्दै गएको विज्ञापनले स्थानीय बजारमा परेको असर लगायतका विषयमा चर्चा गरेका छन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले व्यापार व्यवसायको मेरुदण्ड नै विज्ञापन भएको धारणा व्यक्त गरे। कुनै पनि व्यापार व्यवसाय उद्योगको मेरुदण्ड विज्ञापन नै हुन्छ, किनभने हामी कन्ज्युमरसँग जोडिने जुन एउटा माध्यम छ त्यो एडभर्टिजमेन्टै हो र त्यसैले गर्दाखेरि एडभर्टिजमेन्ट एकदमै आवश्यक छ। यसै गरी नेपाल विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापनदाताले छानेको माध्यममा विज्ञापन गर्न पाउनुपर्ने बताए। विज्ञापनदातालाई कसैको दबाव वा प्रभावमा भन्दा पनि सञ्चार माध्यमको प्रभावकारिताको आधारमा विज्ञापन दिन पाउने अधिकार हुनुपर्ने उनको भनाइ थियो। विज्ञापनदाताले छानेको माध्यममा विज्ञापन गर्न पाउनुपर्छ र त्यसमा उसलाई कुनै किसिमका दबाव र प्रभाव पार्नु हुँदैन, नत्र भने विज्ञापन बजार खुम्चिन सक्ने सम्भावना रहन्छ। नेपाल मिडिया सोसाइटीका अध्यक्ष शुभ शङ्कर कँडेलले स्वच्छ र पारदर्शिता सहितको विज्ञापनमा जोड दिएका छन्। उनले सरकारले दिने विज्ञापन सरकारी सञ्चार माध्यममा मात्र केन्द्रित भएकोमा आपत्ति जनाए। सरकार एडभर्टाइजर्स हो, तर सरकारको एडभर्टाइजिङ वा उसको आफ्नो विज्ञापनमा त्यो सबैभन्दा बढी अटोक्रेटिक छ, सेन्ट्रलाइज टु गभर्मेन्ट मिडिया छ र त्यो सबभन्दा बढी त्यसले गभर्मेन्टको प्रोपोगन्डाको दायराभन्दा बाहिर आफ्नो विज्ञापनलाई लैजान चाहँदैन।
यस्तै मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज राजकर्णिकारले नेपाल सूचनामूलक सामग्रीको हकमा अन्य मुलुकभन्दा अगाडि भएको बताएका छन्। उनले विज्ञापन बजारको विस्तारका लागि नेपाल आयात हुने सामग्रीले केही प्रतिशत रकम अनिवार्य रूपमा नेपालको विज्ञापनमा खर्च गर्नुपर्ने नीति ल्याउन माग गरेका छन्। उनले सत्य तथ्य विज्ञापनको प्रस्तुतिमा समेत जोड दिए। ती साना मझौला उद्योगी व्यवसायहरूका उत्पादनहरू अब हाम्रा मूलधार सञ्चार माध्यममा आउनुपर्छ, आउन सक्ने वातावरण बनिरहेको छ, एउटा विषय। अर्को, हामीले निर्वाध रूपमा विदेशी उत्पादनहरू जुन भित्राइरहेका छौँ र यहाँ हाम्रो बजार व्यवस्थापन भइरहेको छ, तिनले नेपालमा ती चाहिँ कुराहरू आपूर्ति गर्दाखेरि कमसेकम निर्धारित निश्चित प्रतिशत चाहिँ अनिवार्य रूपमा विज्ञापन खर्च गर्नुपर्ने व्यवस्था अब विज्ञापन बोर्डले ल्याउन अति आवश्यक। यस्तै उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियाले नेपालमा प्रसारण हुने अधिकांश विज्ञापनले सर्वसाधारणमा भ्रमको सिर्जना गरेको आरोप लगाए। उनले विज्ञापनदातालाई उपभोक्ताप्रति उत्तरदायी हुन आग्रह समेत गरेका छन्। विज्ञापनमा भ्रमपूर्ण विज्ञापनको अत्यधिक रूपले बढी उपयोग भएको छ र भ्रमपूर्ण विज्ञापन भ्रम दिएर कसरी हुन्छ उपभोक्तालाई। मेरो त के हो भने उपभोक्तालाई अहिलेसम्म विज्ञापन भनेको चाहिँ उसको छनौट र उसको चाहिँ के इच्छाको अधिकारलाई तान्ने कुरा हो। सञ्चारकर्मी बबिता बस्नेतले नेपालमा मात्र नभई विश्वभरि नै विज्ञापनमा महिलाको गलत प्रयोग भएकोमा आपत्ति जनाएकी छन्। उनले बिकाउ भन्दा पनि सूचना प्रवाह गर्ने विज्ञापन निर्माण गर्नुपर्नेमा जोड दिइन्। कसको श्रीमती कोसँग गयो, कसको कोसँग एफआइआर भयो, कसको भान्सामा के भयो, कसले कसलाई बेडरुममा लग्यो, होइन, त्यो खालको एउटा राइट टु प्राइभेसीलाई अलिकति पनि सम्मान नगरिरहेको र धेरै मान्छेहरूले बढीभन्दा बढी किन त्यस्तो सोसाइटीमा त्यस्ता कुराहरू त बिक्छ नि त, होइन। त्यसले गर्दाखेरि त्यो बिकाउ मात्रै गर्ने खालको जुन कुराहरू छ नि। नेपाल विज्ञापन संघका अध्यक्ष सोम प्रसाद धितालले विज्ञापन व्यवसायी र सञ्चार माध्यम दुवैका लागि विज्ञापन अपरिहार्य भएको उल्लेख गर्दै आफ्नो सामग्रीलाई बलियो बनाउन सञ्चार माध्यमलाई आग्रह गरे। ब्रान्डको लागि यो भ्याक्सिन हो, यसले ब्रान्डलाई एन्टिबडी बनाउनलाई अहम भूमिका निर्वाह गर्छ विज्ञापनले। यो मिडियाको लागि, यो सञ्चार माध्यमको लागि यो अक्सिजन हो र विज्ञापन व्यवसायीको लागि त सर्वस्व हो। यसै गरी कार्यक्रमका सहभागीहरूले क्लिन फिडलाई सक्दो छिटो पूर्ण कार्यान्वयनमा लैजानुपर्ने धारणा व्यक्त गरेका थिए। आफ्नो 31औं वार्षिकोत्सवको अवसरमा नेपाल विज्ञापन संघले जेठ 30 देखि असार 7 गतेसम्मका लागि भन्दै साताव्यापी विज्ञापन दिवस मनाएको छ। अब बाँकी खबर। भूपाल मानसिंह कार्की प्रज्ञा परिषदले सिन्धुपाल्चोकका बाढी र पहिरो पीडितलाई सहयोग रकम हस्तान्तरण गरेको छ। परिषदले सोमबार एभिन्यूज खबर मार्फत 10 लाख रुपियाँ सहयोग हस्तान्तरण गरेको छ। प्रज्ञा परिषदले बाढी र पहिरोको कारण मानवीय र भौतिक क्षति भोगेका सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु लगायतका पीडितको लागि सहयोग रकम एभिन्यूज खबरका अध्यक्ष भास्कर राज राजकर्णिकारलाई प्रदान गरेका हुन्। परिषदका कोषाध्यक्ष बालमान सिंह कार्कीले सामाजिक सेवा मार्फत सो रकम पीडितलाई सहयोग गरिने बताएका छन्। उनले हरेक वर्ष प्रज्ञा परिषदले सहयोग कार्यक्रम गर्दै आएको पनि जानकारी दिए। एभिन्यूसँग हातमालो गरेर नेपालको विभिन्न ठाउँमा काठमाडौँ लगायत पूर्वाञ्चलमा विराटनगर, झापा, भद्रपुरमा झन् 31 लाख चान्चनको राहत वितरण गरेको थियौँ। यसै सिलसिलामा हामी सबैलाई थाहा नै छ, भर्खरै गत हप्ता सिन्धुपाल्चोक हेलम्बु क्षेत्रमा एउटा यो बर्खाले गर्दाखेरि अत्यन्त दुःखद र पीडादायक चाहिँ एउटा दुर्घटना हुन गयो। त्यसैलाई नै केही एउटा चाहिँ मानव सहयोगको रूपमा हामीले पनि अलिकति सानो एउटा सहयोग गर्न सक्यौँ भने त्यो चाहिँ एउटा मानव कार्यमा पुण्य हुन्छ। र बुवाले जुन उद्देश्य लिएर भूपाल मानसिंह प्रज्ञा प्रतिष्ठान स्थापना गरिबसेको थियो, त्यसैले नै एउटा हामीले चाहिँ सानो सहयोग एभिन्यूजसँग फेरि पुनः हातमालो गर्दै यो चाहिँ सम्बन्धित ठाउँमा र सम्बन्धित मान्छेले जुन निडी मान्छे छन् त्यसलाई पुगोस् भनेर हामीले यहाँको चेयरम्यान साहब भास्कर राज कर्णिकारजीलाई हस्तान्तरण गर्यो।
प्रज्ञा परिषदले एबी न्यूज खबर मार्फत गत वर्ष पनि कोरोना पीडितको लागि 7 प्रदेशमा खाद्यान्न, स्वास्थ्य सामग्री, मास्क सहित 31,30,000 रुपियाँ बराबरको सहयोग प्रदान गरेको थियो। आज जुन 21 अर्थात् अन्तर्राष्ट्रिय योग दिवस। मानव सुस्वास्थ्यको लागि योग भन्ने राष्ट्रिय नाराको साथ नेपालमा पनि यो दिवस मनाइएको छ। योग अर्थात् विभिन्न आसन, अभ्यास, साधना र ध्यानको माध्यमबाट मन, शरीर र आत्मालाई जोड्ने प्रक्रिया। पूर्वीय दर्शनले आदिम कालदेखि योगलाई अत्यन्तै महत्त्व दिएको भए पनि पछिल्लो समय यो पश्चिमा राष्ट्रहरूमा समेत उत्तिकै लोकप्रिय बन्दै गएको छ। वास्तवमा योग एउटा आध्यात्मिक प्रक्रिया हो। जुनसुकै धर्म, जाति वा समुदायका अनुयायीहरूले पनि योग प्रक्रिया मार्फत आत्मालाई परमात्मासँग जोड्न सक्छन्। तर पछिल्लो समय यसलाई सुस्वास्थ्यका लागि महत्त्वपूर्ण मानिन थालेको छ। व्यस्त जीवनशैलीबाट सन्तोष पाउन, शारीरिक एवं मानसिक थकान दूर गर्न, विभिन्न रोगबाट मुक्ति पाउन, मोटोपना घटाउनका साथै मन र मस्तिष्कलाई शान्ति राख्न योगको प्रचलन बढ्दै गएको छ। योग गुरुहरूले योगमय जीवनशैली अपनाउन सबैलाई आह्वान समेत गर्दै आएका छन्। अष्टाङ्गको कुरा गर्नुहुन्छ, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि हामी पुग्दैनौँ भन्छौँ। अब योगमय जीवनशैलीको विकल्प छैन भन्ने हामीलाई लाग्छ। हरेक तह र तबकाका व्यक्तिहरूले आफ्नो जीवनमा सैद्धान्तिक होइन व्यवहारिक योगको अवतरण गराउनुपर्छ। योग भनेको विज्ञानको पनि विज्ञान, महाविज्ञान हो। खोज, प्रयोग गर, अनुभव गर, अनि मात्र विश्वास गर भन्दछ योगले। योगको महत्त्वलाई बुझेर संयुक्त राष्ट्र सङ्घले सन् 2014 डिसेम्बर 11 का दिन योग दिवसलाई मान्यता दिएको थियो र सोही अनुसार प्रत्येक वर्ष 21 जुनका दिन यो दिवस मनाउन थालिएको हो। विगतका वर्षमा नेपालका विभिन्न शहरमा सार्वजनिक कार्यक्रमको आयोजना गर्दै यो दिवस मनाइने गरिन्थ्यो। तर यस वर्ष कोरोना महामारीको जोखिम भएका कारण विभिन्न सङ्घ संस्थाले भर्चुअल माध्यम वा दूरी कायम गर्दै दिवस मनाएका छन्। ऋषि पतञ्जलीले अष्टाङ्ग योगमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधिको चर्चा गरेका छन्। आफ्नो क्षमता अनुसार यी उपकरणहरूको निरन्तर अभ्यास गरे मानिस स्वस्थ मात्र नभई शरीर, मन र आत्मालाई समेत जोड्न सक्छ। प्रधानमन्त्री केपी ओलीले प्राचीन ऋषिमुनिको तपस्या, साधना र योगको उद्गम स्थल नेपाल भएकाले यसलाई विश्वव्यापी बनाउन सरकारले प्राथमिकता दिएको बताएका छन्। 7औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा सोमबार बालुवाटारमा आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री ओलीले योगको विकासको लागि योग साधकहरूसँग मिलेर काम गर्न सरकार तयार रहेको बताए। उनले अहिले सामाजिक सञ्जालमा देखिने प्रतिक्रियाले अधपतनको सङ्केत गरेको भन्दै सामाजिक र सांस्कृतिक स्वास्थ्यलाई पनि सही हालतमा राखिनुपर्ने बताए। दुईटा हिसाबले यति बेला योगको असाधारण महत्त्व छ। एउटा कोभिड-19 यति बेला व्यक्तिलाई स्वस्थ राख्नु, शारीरिक मानसिक हिसाबले स्वस्थ राख्नु, कुनै प्रकारले डिप्रेसनमा जान नदिन, मनोवैज्ञानिक उपचारदेखि लिएर शारीरिक उपचारदेखि लिएर सबै कुराहरू पनि गर्न, प्रतिरोधी क्षमताको विकास गर्नु, यी सबै कुराका लागि पनि योग आवश्यक छ। कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले कक्षा 4 देखि नै योग विषयको पाठ्यवस्तु तयार भइसकेकाले योग शिक्षालाई थप प्रवर्धन गरिने बताएका छन्। शेयर बजारमा आज पनि भारी अङ्कले गिरावट आएको छ।
साताको पहिलो दिन आइतबार 63.28 अङ्कले घटेको नेप्से परिसूचक दोस्रो दिन आज 71.06 अङ्कले घटेर 2834.40 अङ्कमा झरेको छ। पछिल्लो केही दिनदेखि नेप्से लगातार घट्दा लगानीकर्ताले 2 खर्ब 78 अर्ब रुपियाँ बजारबाट गुमाएका छन्। सोमबार कुल बजार पुँजीकरण घटेर 39 खर्बमा झरेको छ। जेठ महिनाको अन्तिम दिन अर्थात् जेठ 31 गते बजार पुँजीकरण पनि 42 खर्ब 16 अर्ब भन्दा माथि पुगेको थियो। यो हालसम्मकै उच्च मापन गरिएको थियो। सो बिन्दुबाट 2 खर्ब 78 अर्ब 32 करोड 34 लाख रुपियाँले घटेर सोमबारसम्म 39 खर्ब 37 अर्ब 67 करोड 81 लाख रुपियाँमा झरेको छ। असार लागेदेखि सेयर बजारमा लगातार गिरावट आएको छ। 3025 बिन्दुमा पुगेको नेप्से सूचक 5 दिनमा 191 अङ्कले घटेर 2434 बिन्दुमा आइपुगेको छ। सोमबार पनि 13वटै उपसमूहको परिसूचक ओह्रालो लागेर राताम्य भएको छ। कारोबारमा आएका जलविद्युतको उपसमूहको परिसूचक सबैभन्दा बढी 5.2%ले घटेको छ। फाइनान्स उपसमूह 5.18, विकास बैंक 4.6, होटल तथा पर्यटन 4.51%ले घटेको छ। आज विभिन्न कम्पनीका 2 करोड 25 लाख किता सेयर 11 अर्ब 61 करोड रुपियाँमा खरिद बिक्री भएको छ। सबैभन्दा बढी नेपाल पुनर्बिमा कम्पनीको 1 अर्ब 30 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। प्रदेश नम्बर 1 को सरकारले प्रदेश सभामा पेश गरेको आर्थिक वर्ष 2078-79 का राजस्व र व्ययको अनुमान माथिको छलफल सुरु भएको छ। सो छलफलमा सत्ता पक्ष र विपक्षी सांसदले आलोचना गरेका छन्। सोमबारबाट प्रदेश सभामा सुरु भएको बजेटमाथिको सामान्य छलफलमा सत्तारूढ दल नेकपा एमाले विपक्षी सांसदले पनि बजेटका विषयमा विरोध गरेका छन्। उनीहरूले सरकारले कोरोना महामारीका बीचमा ल्याएको बजेटले स्वास्थ्य क्षेत्रलाई प्राथमिकता नदिएको टिप्पणी गरे। उनीहरूले फजुल खर्चलाई बढावा दिएको, मनोरञ्जन र पूजापाठमा ठूलो रकम विनियोजन गरेको आलोचना गरेका छन्। बैठकमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रबहादुर आम्बोले सरकारले स्वास्थ्यलाई प्राथमिकतामा राखेको भए पनि स्वास्थ्यमा अत्यन्तै न्यून बजेट विनियोजन गरिएको टिप्पणी गरे। पुनरुत्थानमा बजेटको वक्तव्यमा मात्रै समीप छ। 1 पैसा छुट्याउनु भएको छ आर्थिक पुनरुत्थानको निम्ति। आज पर्यटन व्यवसाय सबै धरापमा छ। यातायात क्षेत्र हेर्नुहोस्, तपाईँ होटल रेस्टुरेन्ट क्षेत्र हेर्नुहोस्, या अन्य सबै क्षेत्र हेर्नुहोस्, सबै ध्वस्त भएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रदेश सभा सदस्य राजेन्द्र राईले विगतमा सरकार आर्थिक अनुशासनमा नबसेको भन्दै आगामी दिनमा आर्थिक अनुशासन कायम गर्नेतर्फ ध्यान दिन आग्रह गरे। उनले सरकारले विभिन्न कार्यक्रमको नाममा 3 अर्ब बजेट विनियोजन गरेको र तालिमको नाममा मात्र 36 करोड विनियोजन गरेर फजुल खर्चमा जोड दिएको आरोप लगाए। अघिल्लो आर्थिक वर्षमा रातो किताबमा एउटा कुरा छ, अर्को योजना चाहिँ करोडौँको अरबौँको बाढ्यो। त्यसपछि छुट्याइएको पैसा हो त्यो गैर बजेटरी खर्चमा चाहिँ पेमेन्ट दियो, अनि यता चाहिँ रातो किताबमा भएको चाहिँ योजनाको पेमेन्ट गर्न सकिएन। कुरा यही। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद शेखर चन्द्र थापाले विगतदेखि नै सरकारले स्रोत सुनिश्चित नहुने गरी हचुवाको आधारमा बजेट बनाउने गरेको आरोप लगाए। प्रदेश नम्बर 1 को सरकारले आगामी आर्थिक वर्ष 2078-79 को लागि 32 अर्ब 46 करोड 97 लाखको बजेट ल्याएको छ। प्रदेश सभाको अर्को बैठक असार 8 गते 2 बजेको लागि तय भएको छ। नेकपा माओवादी केन्द्रले पार्टी छाडेर नेकपा एमाले प्रवेश गरेका स्थानीय तहका 14 जनप्रतिनिधिलाई पार्टीबाट निष्कासन गरेको जानकारी निर्वाचन आयोगलाई गराएको छ। आज बिहान बसेको केन्द्रीय कमिटीको बैठकको निर्णय अनुसार आयोगलाई जानकारी गराइएको छ। यसको साथै केन्द्रीय कमिटीका 17 सदस्यलाई पार्टीबाट हटाएको विवरण पनि अभिलेखीकरण गर्न आयोगमा भनिएको छ। माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहाललाई अख्तियारी दिए अनुसार कारवाही गरेको जानकारी यसअघि नै आयोगमा पठाइएको छ।
तर आयोगले केन्द्रीय कमिटीको निर्णय नभई कारबाहीको सूचना प्रकाशन नगर्ने बताएपछि आज केन्द्रीय कमिटी बैठक बसेर निर्णय अनुमोदन भएको छ। माओवादीले एमाले प्रवेश गरेपछि नेताहरू टोप बहादुर रायमाझी, लेखराज भट्ट, गौरी शङ्कर चौधरी, प्रभु शाह लगायत सदस्यलाई निष्कासन गरिसकेको छ। उक्त विषयमा अभिलेखीकरणको लागि आयोगमा आज पुनः जानकारी गराइएको माओवादी केन्द्रले जानकारी दिएको छ। यो वर्षको मनसुन सुरुमै सक्रिय हुँदा हिमाली र पहाडी जिल्लाका केही जिल्लामा बाढी र पहिरोले नराम्रोसँग प्रभावित बनायो। ती जिल्लामा धनजनको पनि क्षति भयो। आउँदा दिनमा तराई क्षेत्रमा मनसुन सक्रिय हुने मौसमविदहरूले बताइरहेका छन्। तर मनसुनसँगै आउने बाढी र त्यसबाट हुन सक्ने क्षतिको न्यूनीकरणको लागि गरिनुपर्ने तयारी भने लगभग शून्य जस्तै छ। प्रदेश 2 का 8वटै जिल्ला बाढीको उच्च जोखिममा छन्। वर्षेनी आउने बाढीले यहाँ जनधनको ठूलो क्षति गर्छ। तर प्रदेशमा यसको रोकथाम, नियन्त्रण र न्यूनीकरणको लागि गरिनुपर्ने तयारी भने एकदमै फितलो छ। पानीको निकास नहुनु, तटबन्ध लगायतका संरचना निर्माण हुन नसक्नु र बनाइएका तटबन्ध पनि गुणस्तरीय नहुनुले तराईका जिल्लामा बाढीले नराम्ररी क्षति पुर्याउन सक्ने आंकलन गर्न थालिएको छ। कुनै किसिमको बाढीहरू आयो भने, कटान डुमानहरू भयो भने हामी चाहिँ जुन मानवीय क्षति छ त्यो क्षतिलाई न्यूनीकरण गर्नको लागि तयारी अवस्थामा रहनको लागि म प्रदेश सरकारको तर्फबाट चाहिँ अनुरोध गर्न चाहन्छु। वर्षेनी आउने बाढीको कारण महोत्तरी, धनुषा, सिराहा, सर्लाही, रौतहट, सप्तरीमा पछिल्ला वर्षमा पीडित र विस्थापित हुनेको संख्या बढ्दै गएको छ। ती जिल्लामा हरेक वर्ष नदी कटानको कारण समस्या भए पनि नदीहरूको तटबन्धको स्थायी समाधान हुन सकेको छैन। समन्वय गरेर रेस्क्युको लागि हामी तयारी अवस्थामा छौँ र रेस्क्युलाई जस्तै उनीहरूलाई बस्ने ठाउँको लागि पनि हामीले त्यहाँ चाहिँ समन्वय गरिराखेका छौँ र रेड क्रसलाई पनि मैले चाहिँ कुराकानी गर्दा तपाईँहरूको तिनीहरूलाई भरण पोषण के छ भन्दा हामी त्यो पनि तयारी छ। प्याकेज हामीले जति अहिले हामीसँग यहाँ छ नभएको चिज चाहिँ हामी उहाँबाट ल्याएर हामी गर्छौँ। त्यसमा कुनै समस्या छैन भन्नुभएको छ। बाढी आउन सक्ने सम्भावनालाई ध्यानमा राख्दै प्रदेश 2 सरकारले डुबान क्षेत्रमा सतर्कता र हुन सक्ने जोखिम न्यूनीकरणको लागि भन्दै सामान्य पहल अगाडि बढाएको छ। प्रदेश 2 का 8वटै जिल्ला बाढी तथा डुबानको जोखिममा पर्दछन्। प्रदेश नम्बर 2 मा विगत 2 आर्थिक वर्षमा बाढी तथा डुबानमा परेर 92 जनाले ज्यान गुमाएको 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुर धामले जनाएको छ। बाढी तथा डुबानको कारण कृषिमा मात्रै 2.5 अर्ब रुपैयाँ भन्दा बढीको क्षति भएको थियो। उत्तरार्थमा आइसकेको अवस्थामा पनि हालसम्म विपदमा पैसा विनियोजन गरे पनि, विपदमा पैसा आए पनि लगानी भएको देखिँदैन कतै पनि। त्यो गम्भीर प्रश्न उब्जिएको छ। आम जनताले त्यतातिर पनि ध्यान दिनुपर्यो। खबरदारी गरिएन भने अहिले स्थानीय सरकार भनेको राजा महाराजा जस्तो भएको छ। प्रदेश सरकारले बाढी तथा डुबानबाट हुने क्षति न्यूनीकरण गर्नको लागि डुबान क्षेत्रलाई पहिचान गरी सोही अनुसारको विपद व्यवस्थापनको लागि यस प्रदेशका मुख्य नदीहरू कोशी, बागमती र कमला, रातो, लाल बकैया नदीका तटीय क्षेत्रमा विशेष तयारी गरिएको जनाएको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। वीरगञ्जमा विपद व्यवस्थापन गुल्म र जिल्ला प्रहरी कार्यालयको संयुक्त प्रहरी टोलीले डुबानमा परेका नागरिकलाई उद्धार गर्ने गरी अभ्यास सुरु गरेको छ। अविरल वर्षाले देशका विभिन्न स्थानमा आएको बाढी र पहिरोले गर्दा डुबानमा पर्न थालेपछि पर्सामा उद्धार गर्ने अभ्यास सुरु भएको छ। विपद व्यवस्थापन गुल्म प्रदेश 2 वीरगञ्जका प्रहरी निरीक्षक नितेश कुमार सिंहले अविरल वर्षाले गर्दा प्रदेश नम्बर 2 मा अधिकांश क्षेत्र डुबानमा पर्ने सम्भावना रहेकाले आफ्नो तयारी गरिएको बताए। जतिखेर पनि मान्छेलाई उद्धार गर्नेदेखि लिएर जीवनको कसरी रक्षा गर्ने भन्ने हिसाबले उद्देश्यले चाहिँ हामीले आज चाहिँ यो विपद व्यवस्थापन गुल्म वीरगञ्ज पर्सा त्यसपछि जिल्ला प्रहरी कार्यालय पर्सा यो संयुक्त रूपमा चाहिँ हाम्रो प्रहरी प्रचालन हुँदाखेरि उद्धार कार्यलाई चाहिँ प्रभावकारी बनाउने उद्देश्यले चाहिँ हामीले आज चाहिँ हाम्रो यो पोखरीमा संयुक्त रूपमा चाहिँ अभ्यास गरेका छौँ। प्रहरीका अनुसार आइतबारबाट बाढी पहिरो र डुबानमा परि 18 जनाको मृत्यु भइसकेको छ भने 19 जना घाइते र 21 जना बेपत्ता रहेका छन्। सिन्धुपाल्चोकको हेलम्बु मेलम्ची क्षेत्रमा आएको बाढीले भौतिक संरचनामा ठूलो क्षति पुगेको छ।
अन्य भौतिक संरचनासहित ट्राउट माछाको लागि प्रख्यात मेलम्ची करिडोरमा मात्रै 4 अर्बभन्दा बढीको लगानी नामेट बनाएको छ। बाढीले 7वटा ट्राउट माछा फार्म र रिसोर्ट बगाउँदा व्यवसायीले अर्बौंको क्षति बेहोरेका छन्। हेलम्बु गाउँपालिका क्युलका भण्डारी ट्राउटका सञ्चालक उत्तम मणि भण्डारीले 8 वर्षदेखि खेतीयोग्य जमिनमा 9 करोड लगानीमा रेनबो ट्राउट जातको माछा पालन व्यवसाय गर्दै आएका थिए। मासिक 70 लाख रुपैयाँको कारोबार गर्दै आएका उनको व्यवसाय असार 1 मा मेलम्ची खोलामा आएको बाढीले एकैछिनमा बगरमा परिणत गरिदिएको छ। जुन 1 गते असार 1 गतेको जुन बाढी आयो एकदम अप्रत्याशित बाढी आयो। अब बाढी चाहिँ लास्ट इयर पनि आइरहेकै हो। अब हामी चाहिँ म लगायत हाम्रो स्टाफ पनि हामी सँगै पोखरीमा माछाकै उसमा नै थियौँ होइन। माछालाई कसरी जोगाउने भन्ने उसमै लाग्यो। सोही बाढीले सिन्धुपाल्चोकको रातो पुलमा रहेको युवराज खड्काको ट्राउट फार्म पनि बगर बनाइदिएको छ। रिसोर्ट समेत सञ्चालन गरेका खड्काको 1.5 करोड रुपैयाँ भन्दा धेरै क्षति भएको छ। भौतिक संरचना मात्रै 1.5 करोडको क्षति भएको र उत्पादित माछा र जग्गा समेतको मूल्य जोड्दा त्यो रकम धेरै गुणा बढ्न जान्छ। त्यसमा चाहिँ अब क्षतिको विवरण अब सब एउटा भागो केही पनि निकाल्न पाइएन। अब सबै पूर्ण रूपमा जस्तै क्षति त भयो। अनि त्यसपछि लगभग ट्राउट माछा हेलम्बुमा भएको जति फर्महरू सबै नै विस्थापित भए। तपाईँको चाहिँ कति मूल्य बराबर क्षति भएको? हाम्रो चाहिँ अब सबै गर्दाखेरि ट्राउटदेखि सबै गर्दाखेरि 1.5 करोडकै। पर्यटकको आकर्षण रहेको मेलम्ची र इन्द्रावती करिडोरमा रहेका 7वटा माछा फार्म बाढीले बगाएको छ। यी माछा फार्ममा मात्रै 60 टन भन्दा बढी माछा उत्पादन हुन्थ्यो। हेलम्बु क्षेत्रको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निभाएको ट्राउट फार्म नष्ट हुँदा समृद्ध हेलम्बुको सपनामा समेत असर पारेको छ। यो भौतिक संरचनाहरू ठुलो रूपमा क्षति भएको छ। झनै अरबौंको क्षति भएको छ। पुलहरू सबै सखाप, झोलुङ्गी पुलहरू सबै सखाप भएको छ र त्यससँगै हाम्रो यो माछा ट्राउट फार्मको व्यवसायहरू सबै सखाप भएको छ र त्यो चिजले हामीले जुन हेलम्बुले त्यो एउटा हेलम्बुको जुन अपेक्षा थियो नमुना गाउँपालिका बनाउने र सबभन्दा देशकै नमुना गाउँपालिका बनाउने। हेलम्बुदेखि मेलम्चीसम्म फैलिएर रहेका माछा फार्ममा आन्तरिक पर्यटकको बाक्लो उपस्थिति थियो। व्यवसायीहरूले आफूहरूलाई पुनः यही पेसामा फर्कन वा नयाँ व्यवसाय गर्न सहयोग गर्नुपर्ने व्यवसायीको माग छ। सिन्धुपाल्चोकबाट विजय नेपालको रिपोर्ट। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को कारण भारतबाट स्वदेश फर्किने नेपालीको लागि कञ्चनपुरको पश्चिमी सिमानाका गड्डा चौकीमा होल्डिङ सेन्टर सञ्चालन गरिएको छ। भीमदत्त नगरपालिका तथा सामाजिक संस्थाको सहकार्यमा होल्डिङ सेन्टर बनाइएको हो। होल्डिङ सेन्टरमा हेल्प डेस्क, खाद्यान्न, फलफुल र पानीको समेत व्यवस्था गरिएको छ। पश्चिमी सिमानाका गड्डा चौकीमा निर्माण गरिएको होल्डिङ सेन्टरमा सहयोगार्थ विभिन्न सङ्घ संस्थाहरू सक्रिय रहेका छन्। कारितास अस्ट्रेलिया र कारितास नेपालको आर्थिक सहयोग तथा नेट्स नेपालको सहकार्यमा भारतबाट उक्त नाका भएर नेपाल प्रवेश गर्ने नेपालीलाई गड्डा चौकी होल्डिङ सेन्टरमा खाद्यान्नको व्यवस्था गरिएको छ। हामीले यसमा आउने जुन दाजुभाइहरू हुन्छ, कामदार दाजुभाइहरूलाई बिहानको खानाको लागि हामीले फलफुलको व्यवस्था, नमकिन अनि केरा, स्याउ यस्तो व्यवस्था गरेर उनीहरूलाई तत्कालीन रूपमा भोकै बस्न नपरोस् भनेर कारितास नेपालको सहयोगमा हामीले अहिले 2-3 दिनदेखि सुरु गरिरहेका छौँ। करिब 1 हप्ता हामी अहिले त्यो सञ्चालन गर्छौँ। कोभिडको संक्रमण रोकथाम तथा न्यूनीकरणको लागि जारी गरिएको निषेधाज्ञाको कारण बजार समेत बन्द रहने भएकाले सीमा नाकामै खाद्यान्नको व्यवस्थापन गरिएको हो। उक्त क्षेत्रमै सोमबार एकै दिनको लागि गैर सरकारी संस्था महासंघ नेपाल सुदूरपश्चिम प्रदेश समितिले पनि खाद्यान्न सहयोग गरेको छ। यो लकडाउनको बेला कोरोनाको कहर बढिरहेको बेला प्रदेशबाट आउने आप्रवासीहरूलाई जो इन्ट्री गर्नुहुन्छ, हामी अहिले गड्डाचौकी नाकामा यो केही राहत होस् भन्ने हिसाबले आजलाई यो खाद्यान्न खानेकुराहरू, स्याउ भयो, केरा भयो, अनि त्यसै गरी पानीको कुराहरू भयो, अनि त्यसै गरी अरू नमकिनहरू लगायतका खानेकुराहरू आज आउने आप्रवासीहरूलाई वितरण गर्ने कार्यक्रम छ। लामो दूरीको कष्टकर यात्रासँगै खाद्यान्नको समेत अभाव भइरहेको समयमा खाद्यान्न सहयोग गर्ने सङ्घ संस्थाहरूप्रति प्रवासी नेपालीहरूले आभार व्यक्त गरेका छन्। कोभिड महामारीको विषम परिस्थितिमा सीमा क्षेत्रमै बनाइएको
होल्डिङ सेन्टर र स्वास्थ्य चेक जाँच सेवाले उनीहरू सन्तुष्ट देखिन्छन्। नेपाल बोर्डरमा बस्ने व्यवस्था राम्रो गरेर रहेछ भन्ने अरू के भन्ने व्यवस्था आउन जान राम्रो गरेर रहेछ, बस्नको लिए बस्न ठाउँ चेक गर्न राम्रो गरेर रहेछ। अहिले कल्चरल लकडाउनमै फस्यो यतातिर अब आउँदाखेरि अब अहिले खुला रहेछ, पहिला अब खुला थिएन। भीमदत्त नगरपालिका तथा नेट्स नेपाल सहितका केही गैर सरकारी सङ्घ संस्थाहरूको समन्वय र सहकार्यमा नेपाली सेनाको टोलीले बनाएको होल्डिङ सेन्टरमा पुग्ने आप्रवासी नेपालीका लागि विभिन्न सङ्घ संस्थाहरूले हेल्प डेस्क, खाद्यान्न, फलफुल, पानी लगायतको व्यवस्थापन गरिरहेका छन्। कञ्चनपुरबाट हरिश चन्द्र बागको रिपोर्ट। बाँकेको सिर्जना सामुदायिक वन उपभोक्ता समितिले आफ्नो क्षेत्रमा पर्ने करिब 10 हेक्टर जमिनमा 4000 कागती लगाएको छ। कोहलपुर नगरपालिका वडा नम्बर 12 रोहिणी खोला स्थित सिर्जना सामुदायिक वनमा 10 हेक्टर जङ्गल फडाने गरी 4000 कागतीको बिरुवा रोपिएको हो। सृजना सामुदायिक वनले यस क्षेत्रमा करिब 25 लाख लगानीमा मनोरञ्जनको लागि भ्यू टावर समेत निर्माण गरेको छ। वन उपभोक्ता समितिले कागती रोपेपछि जङ्गलका ठूला रुखहरूलाई हुर्कन र खाली जमिनको सदुपयोग भएको जनाएको छ। कागतीको खेती गर्न पाउने चाहिँ जुन हामीले सूचना पाएपछि हामीले त्यहाँ निवेदन गर्यौँ। निवेदन गरेपछि त्यो हामीलाई उपलब्ध भएको छ र हामीले त्यो कार्यक्रम सम्पन्न भइसकेको छ। गाउँका छेउमा रहेको जङ्गल सफा हुनुको साथ खाली जमिनलाई सदुपयोग गर्ने र स्थानीय विपन्न परिवारलाई रोजगारी मिल्ने तथा वैकल्पिक आर्थिक स्रोत बढ्ने भएकाले कागती रोपेको उपभोक्ता समितिका सदस्य महेन्द्र प्रसाद पौडेलले बताए। यहाँ भित्रका हाम्रो स्तरीकरण हुन्छ, विपन्न उपभोक्ताहरूको आय आर्जन, उनीहरूलाई यहाँ रोजगार दिएर अथवा यहाँबाट उत्पादन भएको केही अंश उनीहरूको विपन्नहरूलाई लगानी गर्ने उद्देश्यले यो मुख्य कारण यो हो। कोहलपुर नगरपालिकाले वडा नम्बर 6, 9 र 13 लाई तरकारी पकेट क्षेत्रका रूपमा विकास गरेको छ। यसै आर्थिक वर्षदेखि नगरपालिकाले नगर प्रमुख विशेष कृषि कार्यक्रम सञ्चालन समेत गर्ने भएको छ। नगरपालिकाले नगरमा भएका किसानहरूलाई कृषि र वैकल्पिक आयबारे निशुल्क परामर्श दिइरहेको छ। नगरपालिकाले नगरवासीहरूलाई फलफुलका बिरुवा समेत वितरण गर्दै आएको कोहलपुर नगरपालिकाका कृषि शाखा प्रमुख चन्दलाल बुढाले बताए। हामीबाट सहयोग गर्ने भनेको अब फलफुलका बिरुवाहरू नै हो हैन। फलफुलका बिरुवाहरू उहाँहरूको आवश्यकता छ भने अहिले माग दिनुहुन्छ, मागको लागि हामी उपलब्ध गराउन सक्छौँ। अरू कुराहरू उहाँको समस्या के हो हैन, त्यो समस्या चाहिँ यदि भयो भने कोहलपुर नगरपालिका नगर कृषि शाखाबाट अब के कुराको खाँचो हो, यदि छ भने हामी उहाँहरूलाई चाहिँ सहयोग गर्न तयार छौँ। चालु आर्थिक वर्ष 2076-77 मा सृजना सामुदायिक वन उपभोक्ता समितिलाई छनौट गरी लागतको 50% अनुदान र 4000 कागती उपलब्ध गराइएको छ, जसमा सुन कागती र कलम कागती रहेका छन्। गाउँमै मेहनत गरे आम्दानी राम्रो गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् डोटी कलेनाका स्थानीय। उनीहरूले भैँसी पालन गरेर आम्दानी मात्रै गरेका छैनन्, दैनिकी पनि सहज बनाएका छन्। डोटीको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 9 कलेनाका स्थानीयहरू भैँसी पालन गरेर जीविका चलाउँदै आएका छन्। दैनिक जसो सयौंको संख्यामा स्थानीय दुध बेच्न सिलगढी पुग्ने गर्छन्। दुध बेचेरै जीविका चलाउँदै आएका उनीहरू करिब 2 घण्टा हिँडेरै बजार पुग्ने गर्छन्। अब मान्छे हिँड्दाखेरि दुर्गम ठाउँ छ। कति टाइम लाग्छ? लाग्छ 2 घण्टा। 2 घण्टा चाहिँ दुध लिएर यहाँ पुग्छन् मान्छे। हजुर। गाउँमा घाँस पर्याप्त भएकाले पशुपालन फस्टाएको छ, तर बिक्री गर्न बजार र दुध सङ्कलन केन्द्र नहुँदा किसानहरू मर्कामा परेका छन्। यहाँका सयौं किसान दुध डेरी भन्दा घर घरमा दुध बेच्ने गर्छन्। 1 लिटर दुध बेच्दा 30 देखि 40 रुपैयाँ घरमै पुर्याउनु पर्ने बाध्यता छ। दुध कति रुपैयाँमा बेच्दा छ आन्टी? 40 30 रुपैयाँ बेच्दा 40 हुनुहुन्न नि? किसानले बजारको समस्या भोग्दै आएका छन्। कहिले दुध बिक्री हुँदैन त कहिले बिक्री गरे पनि मूल्य पाइँदैन। जिल्लाभरका किसानहरूलाई भैँसी पालन व्यवसायमा प्रोत्साहन गरेर कार्यक्रम ल्याउने तयारी गरिरहेका पशु सेवा कार्यालयका कर्मचारीहरू बताउँछन्, तर ठोस काम भने भएको छैन। प्रदेश र स्थानीय तहको सहकार्यमा साझेदारी कार्यक्रमहरू
भैँसीलाई प्रवर्धन गर्ने कार्यक्रम, भैँसी विकासका कार्यक्रमहरू, त्यसमा त्यसैलाई जोडेर त्यसमा स्वास्थ्यका कार्यक्रम हुन्छ, घाँसका कार्यक्रम छन्, बजारीकरणका कार्यक्रमहरू छन्। यी सबै एउटा प्याकेजको रूपमा चाहिँ हामीले जिल्लाका केही निश्चित प्याकेजहरूमा चाहिँ यो कार्यक्रम सञ्चालन गरिराखेका छौँ। सरकारले लक्षित वर्गका लागि छुट्याइएको रकमको सही सदुपयोग हुने हो भने वास्तविक किसानलाई राहत हुने थियो र गाउँ गाउँमा किसानहरू पशुपालनतर्फ आकर्षित हुने थिए। तेजु ओली, डोटी। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई अधिकांश स्थानमा आंशिकदेखि मध्यम वर्षा भयो। आज राति देशको सबै स्थानको मौसममा बदली भई तराई क्षेत्रमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।